उपल्लो डुल्पाको डुल्पो बुद्ध गाउँपालिकाको धोतारापमा स्थानीय जनता र सांसद धनबहादुर बुढा समूहबीच झडप भएको छ। स्थानीयलाई दर्शाउन बुढाले धोतारापमा उतारेका युवा र स्थानीयबीच शुक्रबार दिउँसो ठूलो झडप भएको। संसद बुढाले लिएका सयौं युवाहरूले स्थानीयलाई आफ्नो पार्टीमा नआएको भन्दै कुटपिट गर्न थालेपछि स्थानीय मिलेर प्रतिकार गरेका थिए। स्थानीय र बुढाको समूहबीच झडप हुँदा एक गर्भवती महिला सहित दर्जनौ स्थानीय घाइते भएका छन्। स्थानीय केलपो थापा भोटेका अनुसार शुक्रबार बिहान सांसद बुढाको समूहले गाउँ छिरेर स्थानीयलाई आफ्नो पार्टीमा नआएको भन्दै धम्काउन थालेपछि विवाद उत्पन्न भएको थियो। सांसद बुढाले केही दिन अघि विरोधीलाई तह लगाउने भन्दै कार्की गाउँपालिकाका अध्यक्ष अङ्ग कुमार राणाको सहयोगमा 500 युवालाई धोतारा उतारेका थिए। उनीहरूले नै गाउँहरूलाई दिनदिनै धम्क्याउँदै तथा कुटपिट गर्दै आएका थिए। उनीहरूको ज्यादती बढी भएको भन्दै शुक्रबार स्थानीय एकजुट भएर उनीहरूलाई गाउँ निकाला गर्न खोज्दा झडप भएको भोटेले बिएम नेपाली सेवालाई जानकारी दिए। शुक्रबार भएको झडपमा सांसद बुढा आफै सहभागी थिए। धोमा भइरहेको धनु आतंकबारे प्रहरी प्रशासनलाई जानकारी हुँदाहुँदै पनि व्यवस्था गरेको स्थानीयको गुनासो छ। स्थानीयले सांसद बुढा समूहको प्रतिकारमा उत्रेपछि बुढा हेलिकप्टर मगाएर त्यहाँबाट फरार भएका थिए। बुढा फरार भएसँगै उनले लिएका युवाहरूको बिचल्ली भएको छ। स्थानीयले उनीहरूलाई खोजी लखेट्न थालेका छन्। सांसद बुढाले प्रहरी प्रशासनले हातमा लिएर तोताराखमा आतंक मचाएको स्थानीयको गुनासो छ। धेरै पटक प्रहरी प्रशासनलाई यो विषयमा खबर गर्दा पनि व्यवस्था गरेकोले यो घटनामा प्रहरी प्रशासनको पनि ठुलो हात रहेको स्थानीयको आरोप छ।